नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सर्वोच्चको फैसलाले अस्तित्वमा आएको नेकपा एमालेको विवादसँगै नयाँ सरकार गठनको प्रयासका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सरकार सञ्चालन गरिरहेको तत्कालीन नेकपा दुई चिरा परेपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा आन्तरिक छलफल सुरु गरेको छ। तर अहिलेसम्म माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दा पनि सर्वोच्चको फैसलाको विरुद्ध सर्वोच्चमै पुनरावलोकनमा जाने तयारी सुरु गरेको छ। माओवादी केन्द्रले पुनरावलोकनका विषयमा कानुन व्यवसायीहरूसँग एक चरण छलफल समेत गरिसकेको छ र छलफलका क्रममा कानुन व्यवसायीहरूले यसअघिका दृष्टान्तलाई उदाहरण दिँदै पुनरावलोकनमा जान सुझाव समेत दिएका छन्। माओवादी केन्द्रले कहिले पुनरावलोकनका लागि निवेदन दिन्छ भनेर भन्न सकिने अवस्था नरहेको भए पनि तयारी भने गरिरहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा निरन्तर छलफल गरिरहेको भए पनि माओवादी केन्द्रले किन निर्णय गर्न सकेको छैन भनेर आम रूपमा प्रश्न उठिरहेको छ। सरकार चलाइरहेको दल एमाले भने केही गरी माओवादीले सरकारको समर्थन फिर्ता लिए के गर्ने भन्ने विषयमा छलफल जारी राखेको छ। त्यसका लागि एमाले जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका विषयमा छलफल गरिरहेको छ। जसपाभित्र ओली नेतृत्वको सरकारमा जाने वा नजाने भन्ने विषयमा स्पष्ट दुई धार देखिएको छ। तर सरकारमा जाने पक्षमा बहुमत रहेको देखिन्छ। जसपाभित्रको तत्कालीन राजोपाका नेताहरू ओली नेतृत्वको सरकारमै सहभागी हुने मनसायमा रहेको देखिएको भए पनि तत्कालीन संघीय समाजवादी पार्टीका नेताहरू भने अर्को सरकार गठन गर्नुपर्ने पक्षमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग तत्कालीन राजोपाका नेताहरू निरन्तर परामर्शमा रहेका बेला अहिलेको जसपाका नेताहरू भने ओली सरकारमा सहभागी हुने मोडमा छैनन्। एमालेको ओली समूहले भने जसपा विभाजन गरेरै भए पनि आफ्नो नेतृत्वको सरकार जोगाइराख्ने रणनीति अख्तियार गरेको छ। बुधबार मात्रै पनि जसपाका नेताहरू र एमालेका नेताहरूका बीचमा सरकार गठनका विषयमा छलफल भएको थियो, जुन छलफल सकारात्मक रहेको भनेर भनिएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा जसपाका नेताहरूको यो प्रतिक्रिया। हाम्रो लागि नेपाली कांग्रेस, एमाले, माओवादी यी जति सरकार चलाउने पार्टी हो यी सबै हामी माथि गोली चलाएका हो, हामीलाई मार्या। हामीले जुन आन्दोलन गरे 6 महिनाको यो देशका सबै मान्छे छुटे। तपाई 7 सालदेखिको आन्दोलन हेर्नुस्, हतियारधारी आन्दोलन, वर्तमानमा आएर विप्लवको आन्दोलन, सबै मान्छे छुट्छ। तर हामी मधेसी र थारू भएको कारणबाट कोही छुट्दैन। त्यसकारणले बडो प्रस्तुतबाट हामी के भनेका छौँ भने जसले हाम्रो मागलाई सम्बोधन गर्छ, जसले हाम्रो बन्दी रिहाई गर्छ, मुद्दा फिर्ता गर्छ, संविधान संशोधन गर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। त्यो बाहेक हाम्रो कुनै एजेन्डा छैन। भन्छ जुन 3 दलीय गठबन्धनका कुरा आथे त्यो गठबन्धन हुँदैन। त्यसो भए तपाईहरु बीचमा 3 दलीय गठबन्धन कहिले भयो? कांग्रेस, जसपा र माओवादी केन्द्र बीच हामीले कहिले गठबन्धन गरेका छैनौँ। हामी आफ्नै कांग्रेसले आफै आन्दोलन गरे, माओवादीले आफै आन्दोलन गरे, हामीले आफ्नै आन्दोलन गर्यौँ। हामीले भनेका थियौँ त्यो बेला संयुक्त रूपबाट जाउँ, कोही पनि सुनेन हाम्रो कुरा। आज गठबन्धन कहाँबाट आयो? होइन, हामीले कोसँग प्रेम गर्ने त्यो भन्नुहोस्। हाम्रो आफ्नो एजेन्डासँग प्रेम गर्छौँ। मैले अस्ति पनि रिपोर्टर्स क्लबमा भनेको थिएँ कसैसँग पनि नफरत छैन। न ओलीसँग छ, न देउपाजीसँग छ, न प्रचण्डजीसँग छ। काम त गर्नुहोस्, काम गरेर देखाउनुहोस्, त्यसपछि हाम्रो समर्थन खोज्नु, सहभागिता खोज्नुहोस्। त्योभन्दा अगाडि हामीलाई भन्यो भने हामी सुन्दैनौँ। नैतिकता ओलीको तपाईले नहेर्ने, हाम्रो नैतिकताको कुरा गर्नुहुन्छ भने यत्रो ठुलो आन्दोलन नेपाली कांग्रेसले गरे राजा विरुद्धमा, राजा सहितको शासन लाएन। कसैको नैतिकता सोध्नुहुन्न, हाम्रो मात्रै नैतिकता सोध्नुहुन्छ भने हाम्रो नैतिकता हामीले आन्दोलन आह्वान गरेपछि हाम्रा साथीहरूलाई छानी छानी केन्द्रीय सदस्य, जिल्ला सदस्यहरूलाई
थुनामा राखेको छ, झुठा मुद्दा लगाइराखेको छ। अब हामी झन्डा हलाउने र हाम्रा साथीहरू जेलमा बस्ने त्यो पनि हुन्छ। जुन विषयको लागि जुन संविधानमा असहमति जनाए त्यो बेलादेखि हामी भन्दैछु संविधान संशोधन आजसम्म भएन भने त्यो काम अगाडि बढाउनु पर्यो। हाम्रो नैतिकता त्यसमा निर्भर गर्छ, अन्य नैतिकतामा हामी बाँधिया छैनौँ। जसपाभित्र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई ओली नेतृत्वको सरकारमा सहभागी हुन नहुने पक्षमा छन्। केपी ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको र त्यस विरुद्ध आन्दोलन समेत भएको भन्दै ओली नेतृत्वको सरकार विस्थापन हुनुपर्ने पक्षमा उनीहरू देखिएका छन्। त्यसबाहेक ओली नेतृत्वकै अहिलेकै सरकारमा समेत कुनै समय सहभागी भएर सरकारबाट हट्न बाध्य बनाइएका जसपा अध्यक्ष उपेन्द्र यादवले अहिले फेरि ओली नेतृत्वको सरकारमै जान नहुने अडान राख्दै आएको देखिन्छ। तर जसपाभित्रका केही नेताहरू भने जेलमा रहेका रेशम चौधरीको रिहाईको विषय सम्बोधन हुने अवस्थामा ओली नेतृत्वको सरकारमा सहभागी हुने तयारी गरिरहेका छन्। कैलालीको टिकापुरमा प्रहरीको एसएसपी सहितका 8 जनाको ज्यान जाने गरी भएको हिंसात्मक आन्दोलनको योजनाकारको आरोपमा जेल सजाय भोगिरहेका रेशम चौधरीलाई रिहा गर्ने शर्त सरकारले मान्ने अवस्था समेत देखिएको छ। त्यसै कारणले सरकारमा जसपा सहभागी हुने देखिन्छ। जसपा सग्लै रूपमा सरकारमा सहभागी हुने सम्भावना भने कमजोर छ। तर पनि विभाजन नै भएर भए पनि सरकारमा सहभागी हुने तयारी जसपाभित्र देखिएको छ। किनकि रेशम चौधरी तत्कालीन राजोपाका तर्फबाट निर्वाचित सांसद हुन्, जसलाई अहिलेकै सरकारको पहलमा सांसदको लोगो समेत तत्कालीन सभामुखले लगाइदिइसकेका छन्। रेशम चौधरीको माग सम्बोधन हुने शर्त सरकारले समेत मान्ने र त्यही शर्त पूरा हुने परिस्थिति निर्माण हुने अवस्था बन्न लागेको सङ्केत समेत देखिएको छ। त्यसकै सङ्केत अनुसार सरकारको नेतृत्व गरिरहेको दल एमालेका नेताहरूले प्रतिनिधि सभाको बाँकी कार्यकालमा समेत अहिलेकै सरकार नै रहन्छ भनेर ढुक्कसँग भनिरहेका छन्। हामी चाहिँ आरामले बस्ने कुरा मात्रै गर्ने होइन, हामी काम थाल्छौँ सिद्ध्याइहाल्छौँ। हेर्दा हेर्दै तपाईँहरूले अब यो थानकोट नौबिसे सुरुङ मार्ग हेर्दा हेर्दै अब 2 वर्षभित्र तपाईँहरू गाडीमा वारपार 26 किलोमिटर थियो 4 किलोमिटर हुन्छ। तपाईँलाई 1 घन्टा लाग्थ्यो 4 मिनटमा पुग्नुहुन्छ पारिपट्टि। यो ढङ्गको रफ्तारमा हामी काम गरिरहेका छौँ। हामी इरिगेसनका कामहरू, अरू क्षेत्रका कामहरू, एजुकेसनका फिल्डमा, हेल्थको फिल्डमा, कन्स्ट्रक्सनको फिल्डमा अस्ति हामीले 210वटा पालिकामा एकैचोटि बाटाहरूको शुभारम्भ गर्यौँ। 309वटा हस्पिटल एकै दिन शिलान्यास गर्यौँ। यति धेरै हस्पिटल, यति धेरै युनिभर्सिटी, यति धेरै, यद्यपि यहाँ रोक्ने मान्छेहरू छन्। फेरि रोक्ने मान्छेहरू, इन्जिनियरको हामीलाई आवश्यकता छ, इन्जिनियरिङका लागि स्वीकृति नै नदिने, यति धेरै प्राविधिकहरूको खाँचो छ तर सिटिभिटीबाट स्वीकृति नै नहुने, यो खालका कुराहरू अब अन्त्य भए। हिजो मात्रै मलाई मर्चवारमा कृषि क्याम्पस खोल्नु पर्यो भनेर माग गर्नु। उहाँहरू लामो समयदेखि लडाइँ लडिरहनु भएको रहेछ। मैले भने तपाईँले मलाई जानकारी दिन आउनुभयो कि त्यहाँ खोल्न चाहनुहुन्छ, 6 बिघा जमिन उहाँहरूले ठिक पारेर राख्नुभएको छ तर खोल्न पाउनुभएको छ। मैले भने यो मलाई जानकारी थिएन, मैले खोजेर पुर्याउनु पर्ने ठाउँमा तपाईँ आउनुभयो, धन्यवाद छ। यो तपाईँहरू अगाडि बढाउनुहोस्, पाउनुहुन्छ। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर स्थानीय तहलाई अधिकार सम्पन्न नबनाए कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार
दिन म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। हामी त्यो ट्रान्जिसनल फेजमै छौँ। अहिले ट्रान्जिसनल फेजमा यति धेरै कानुन बनाएका छौँ संविधान अनुकूल बनाउन। संविधान हामीले बनायौँ, संविधानमा यो छ भन्दा पनि म त यो व्यवस्था गरेका छौँ हामीले संविधानमा भन्छु। संविधानमा मौलिक हक छ भनेर मलाई त कसैले देखाइरहनु पर्दैन, किनभने हामीले देखायौँ त्यो यो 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 सबै सबै एक ढङ्गले हामीले तयारी गरेका थाहा छ। जनतालाई अधिकार सम्पन्न बनाउनु पर्छ, ग्रासरुटका जनतालाई। त्यसै कारण अहिले सरकार छ जस्तो लाग्दैन र तपाईँहरूलाई। सरकारमा जसोपा सग्लै रूपमा नगए पनि सरकार जोगाउन 17 जना सांसद भए पुग्ने अवस्था एकातिर, त अर्कातिर ओली सरकारमा सहभागी हुने पक्षमा जसोपा भित्र 17 जना सांसदको साथ रहने अवस्थामा जसोपा विभाजन हुने अवस्थामा पुगेको छ। विभाजनबाट जोगाउनका लागि कि त जसोपा अध्यक्षहरू उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले समेत ओली नेतृत्वको सरकारमा सहभागी हुने विषयमा सहमति जनाउनु पर्ने, अन्यथा पार्टी विभाजन भएर भए पनि सरकारमा जाने अवस्थाको निर्माण हुन लागेको छ। सरकारमा जसपा जाने अवस्थामा माओवादी केन्द्र र नेपाली कांग्रेस प्रतिपक्षमा रहनेछन्। सरकारमा जसपालाई लिएर अघि बढे पनि सरकारलाई सजिलो पनि हुने छैन, किनकि प्रमुख प्रतिपक्ष दलसँगै अर्को ठूलो समेत प्रतिपक्षमा रहनेछ र प्रतिनिधि सभाको सभामुख समेत विपक्षी दलको नेता भएकाले कुनै न कुनै रूपमा सरकारलाई समस्या आउन सक्ने देखिएको छ। यसअघि सरकारले संसदमा पेश गरेका विधेयक नै सभामुखले रोकेको भनेर सरकारका मन्त्रीहरूले भनेको अवस्थामा अहिले त कार्यपालिका र व्यवस्थापिकाको नेतृत्वकै बीचमा मनमुटाव रहेका अवस्थाले सरकारलाई सहज नहुने आकलन गर्न सकिन्छ। त्यस्तो अवस्थामा सरकारले संसदलाई बिजनेस नदिनेदेखि प्रतिनिधि सभाले असहयोग गरेको तर्क देखाएर फेरि प्रतिनिधि सभा विघटन गरेर अर्ली चुनावमा जाने विकल्प सरकारले अघि सार्ने खतरा समेत कतिपयले देखिरहेको बताउने गरेका छन्। अहिले समेत प्रतिनिधि सभालाई बिजनेस नदिएर सरकारले संसद विघटन गर्ने आफ्नो यस अघिको निर्णय सही थियो भनेर देखाउन खोजेको भनेर सांसदहरूले आरोप लगाउन थालिसकेका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सरकारको आगामी भविष्यका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सर्वोच्चमा निवेदन नै दिए पनि तत्कालै त्यस सम्बन्धी फैसला आउन सक्ने अवस्था देखिएको छैन, किनकि पुनरावलोकनको निवेदन दर्ता गर्ने वा नगर्ने भन्ने निर्णय सर्वोच्च प्रशासनले तत्कालै गर्ने देखिए पनि निवेदन दर्ता भयो भने त्यसको अन्तिम निर्णय हुन कम्तीमा पनि 1 वर्ष लाग्ने अवस्था रहेको देखिन्छ। तर पनि अदालती प्रक्रियामा यदि पुनरावलोकनको विषय प्रवेश गर्ने अवस्था बन्यो भने चाहिँ ढिलो चाँडो यो विषयले टुङ्गो पाउनेछ। एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा नेकपा माओवादी केन्द्रभित्र समेत आन्तरिक छलफल जारी छ। यदि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिदियो भने सरकार अल्पमतमा पर्ने र विश्वासको मत लिनुपर्ने अवस्थामा पुग्नेछ। तर अहिलेसम्म माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा कुनै पनि औपचारिक निर्णय गरिसकेको छैन। सरकारको नेतृत्व गरिरहेको दल एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो सरकार टिकाउने प्रयास निरन्तर जारी राखेका छन्। जनता समाजवादी पार्टीका नेताहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहकार्यका विषयमा निरन्तर छलफल गरिरहेका छन्। जनता समाजवादी पार्टीका नेताहरूको माग भनेको रेशम चौधरीलाई रिहा गर्नुपर्ने रहेको छ र त्यही माग लिएर सडकमा धरना दिने क्रम समेत सुरु भएको छ। बिहिबारको धरना कार्यक्रममा भने सरकारका गृहमन्त्री नै पुगेका छन्। माग राख्नु भएको छ।
यस मागप्रति सरकारको गम्भीर रूपमै ध्यान आकर्षित भएको छ। उनीहरूलाई यी विषयहरू तपाईँहरूले विगत वर्षहरूदेखि लगातार राख्दै आउनुभएको छ। तै पनि यी समस्याहरू, यी मागहरू अझ पनि सही ढङ्गले सम्बोधन नभएको हुनाले तपाईँहरूले केही दिनदेखि यहाँ धरना कार्यक्रमद्वारा आफ्नो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। सरकारको यसबारेमा हाम्रो ध्यान पक्कै पनि गएको छ। प्रधानमन्त्रीको तर्फबाट, सरकारको तर्फबाट म अहिले यहाँहरूको सामने उपस्थित भएको छ। सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा नै छ। तपाईँहरूले जे विषयहरू उठाउनु भएको छ, यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्न उपयुक्त हुन्छ। यसरी निरन्तर तपाईँहरूले यो धर्ममा बसेर समस्या हल हुँदैन। यसलाई हल गर्नको निम्ति अब यहाँहरूको तर्फबाट तपाईँहरूले वार्ता टोली गठन गर्नु, सरकारको तर्फबाट पनि आज क्याबिनेट छ, हामी आज नै वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 मुद्दे समस्याहरू जो राख्नु भएको छ यसलाई हामी वार्ता र संवादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछौँ। यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन्, कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन्, यहाँ कतिपय प्रशासनिक रूपबाट पनि हल गर्नुपर्ने विषयहरू छन्। यसलाई विभिन्न रूपबाट हामीले यी समस्याहरूलाई छिटै नै हामी हल गर्नेछौँ। विगतमा कतिपय समस्याहरू भर्खरै हामीले यहाँ राख्नुभयो, विपुल समूह क्षेत्रको समस्या पनि लामो समयदेखि चाहिँ त्यो एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामीले यसलाई हल गरेका छौँ। यो समस्या पनि यो बैलानीको जो समस्या यसलाई पनि हामी छिटै नै वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ। मैले सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अहिले मैले पनि यो मेरो अनुरोध छ तपाईँहरूले छिटै नै यो घटना कार्यक्रमलाई अन्त्य गरेर एउटा वार्ता टोली गठन गर्ने र तपाईँहरूको आन्दोलनलाई वार्ताकै रूपमा अगाडि बढाउनु हुनेछ भन्ने। सरकार टिकाउन केपी शर्मा ओलीले पहल गरिरहेका बेला नेकपा एमाले भित्रको विवाद भने उत्कर्षमा पुग्न थालेको छ। एमाले भित्रको विवाद अहिले विभाजनको बाटोमा अघि बढेको भनेर समेत भन्न लागि छ। यसअघि एकीकृत नेकपा हुँदा केपी शर्मा ओलीलाई साधारण सदस्य समेतबाट माधव कुमार नेपालले बर्खास्त गरेका थिए। त्यसबेला नेता नेपाल प्रचण्ड नेपाल समूहको नेकपाको अध्यक्ष समेत घोषणा भएका थिए। तर अहिले अवस्था उल्टो बनेको छ। नेता नेपाललाई कारबाही गर्ने तयारी अनुसार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण सोधिसकेका छन्। अब चित्त बुझ्दो जवाफ नदिए नेता नेपाल सहितका अन्य नेताहरूलाई समेत अध्यक्ष ओलीले कारबाही गर्न सक्ने देखिएको छ। एमाले भित्र अध्यक्ष ओली थप शक्तिशाली बनेका छन्। अहिले कुनै पनि नेतालाई कारबाही गर्ने जिम्मेवारी दिने र कमिटी भङ्ग गर्न सक्ने अधिकार समेत अध्यक्ष ओलीलाई दिने निर्णय केन्द्रीय कमिटीबाट गराइसकेका छन्। भलै यस्तो निर्णय गर्ने केन्द्रीय कमिटीको बैठकमा नेता नेपाल समूहका केन्द्रीय सदस्यहरू भने सहभागी थिएनन्। तर पनि सबै नेतालाई एमाले महासचिव ईश्वर पोखरेलको हस्ताक्षर सहितको स्पष्टीकरण पत्र पठाइसकिएको छ, जसको जवाफ दिने समय 3 दिन राखिएको छ। स्पष्टीकरण मागिएका नेताहरूले जवाफ दिने तयारी त सुरु गरेका छन्, तर केपी शर्मा ओली विरुद्ध गतिविधि गर्ने क्रम भने रोकिएको छैन। ओलीको नेतृत्वमा बनेको सरकारले पार्टीका विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन। त्यति मात्र होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू पार्टीसँग सरसल्लाह गरेर पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कतिपय विधेयकहरूको विरुद्ध त जनता विद्रोहमा उत्रिने स्थिति बन्यो। खास गरिकन गुठी विधेयक
नेपालमा खास गरिकन राजधानीमा चाहिँ नि विद्रोहको विषय समेत बन्यो। यसरी केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो त्यो चाहिँ नि दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ। त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। फेरि एमाले छुट्याउनु पर्ने अनि माओवादी छुट्याउनु पर्ने यस्ता कुराहरू गर्न थाल्नुभयो र यो ढङ्गले एकीकृत पार्टी सङ्कटतर्फ पर्दै गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटतर्फ पर्दै गयो र पार्टीका निर्देशनहरू नमानेर उहाँले आखिरमा संसद समेत विघटन गर्नु। वर्ष अगाडिको अवस्थामा 2075 साल जेठ 2 गतिको अवस्थामा हामी फर्केका छौँ। त्यसो हुनाले हामी सबैले के ठानेका थियौँ भने अब केपी ओलीले यो पार्टीलाई जेठ 2 गते अर्थात् 75 सालको जेठ 2 गतेमा फर्किएर सबै साथीहरूसँग सरसल्लाह गरेर विचार विमर्श गरेर अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सरसल्लाह गरेर अगाडि बढ्नु होला भन्ने हामीलाई लागेको थियो। तर त्यो सबै गर्नुको सट्टा, सरसल्लाहले अगाडि बढ्नुको सट्टा उहाँले एक लौटी ढङ्गले चाहिँ नि 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। मनपरी ढङ्गले उहाँले चलाउन खोज्दै हुनुहुन्छ। त्यसरी नै उहाँले विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन आयोजक समिति बनाउने, यस्ता अनेक प्रकारका हरकतहरू गर्नुको साथसाथै पार्टीको विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्, जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन। एमाले भित्रको विवाद चलिरहेका बेला, आगामी सरकारका बारेमा बहस भइरहेको बेला कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा विघटन हुने अनि मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। सरकारले संसदलाई बिजनेस नदिएर फेरि संसद भङ्ग गर्ने तयारीमा लागेको भनेर प्रतिनिधि सभाको बैठकमा समेत यो विषयले जोडतोडका साथ प्रवेश पाएको छ। काङ्ग्रेस सांसद गगन कुमार थापाले त सरकारले संसदलाई बिजनेस नदिएको र फेरि संसद भङ्ग गर्न चाहेको देखिएकाले त्यस विरुद्ध लाग्न आह्वान समेत गरिसकेका छन्। सरकारले प्रतिनिधि सभाको काम भनेको शोक प्रस्ताव पारित गर्ने मात्रै देखिएको भनेर आफ्नो प्रतिनिधि सभा विघटन गर्ने निर्णय सही थियो भन्न खोजिरहेको छ र फेरि चुनावको हल्ला समेत चलाउन थालेको छ। तर यो सम्भावना भने त्यति सजिलो छैन। यस्तोमा नेपालको राजनीति कताबाट कता जान्छ भन्ने विभिन्न आकलन समेत भइरहेका छन्। अबको केही समय आगामी सरकार गठनका विषयमा प्रतिनिधि सभामा सुरु हुने प्रक्रियाले राजनीति तरङ्गित बन्नेछ र राजनीति सरकार बनाउने विषयमा अल्मलिएका बेला नेकपा पार्टीको नामका बारेमा सर्वोच्चले गरेको फैसलाका विरुद्धमा माओवादी केन्द्रले दिने पुनरावलोकनको निवेदनले समेत फेरि एकपटक राजनीति तरङ्गित हुने देखिएको छ। यस्तो हुँदा राजनीतिक गोलचक्कर कताबाट कता पुग्छ भन्ने आकलन गर्न सकिने अवस्था बनिसकेको छैन। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।